बैंक तथा वित्तीय संस्था सहित लघुवित्तले यातना दिएको आरोप लगाउँदै आएका मेडिकल व्यवसायी दुर्गा प्रसाईले वित्तीय संस्था विरुद्ध आवाज उठाउँदै आएका थिए उनले आफू जस्तै बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएर पीडित बनेकाको नेतृत्व गरे वित्तीय संस्था विरुद्ध चर्को अभिव्यक्ति दिएका प्रसाई छोटो समयमा नै चर्चामा आए अहिले भने उनले आफ्नो अभियानलाई बैंक तथा वित्तीय संस्था विरुद्ध मात्र केन्द्रित नगरी वर्तमान शासन प्रणाली नै बदल्ने सम्मको उद्घोष गरेका छन् खास गरी वैदेशिक रोजगारीमा गएका युवाहरूलाई रोजगारीको सवाल मुलुकभित्र सुशासन महँगी भ्रष्टाचार विरुद्ध आवाज उठाएर पुराना दलप्रति रुष्ट बनेका नागरिकलाई गोलबन्द गर्दै उनले वर्तमान शासन प्रणालीको विकल्प खोज्ने चेतावनी दिँदै आएका छन् राज संस्थाको पुनर्बहाली संघीय प्रणालीको खारेजी रोजगारी सृजना राष्ट्रियताको सद्भाव उनको अभियान छ <laughs> राष्ट्र राष्ट्रियता र नागरिक बचाऊ महाअभियानको नाम दिएका उनले बिहिबार पुनर्बहालीको माग सहित काठमाडौँमा शक्ति प्रदर्शन समेत गरेका छन् सन। शनिबार तेस्रो दिन पनि उनले भन्ने गरेको जनविद्रोह जारी छ आफूले सञ्चालन गरेको मेडिकल कलेजको लाइसेन्सका लागि माओवादी केन्द्र हुँदै एमाले र अहिलेको राज संस्था समेत बोक्नुपर्ने बाध्यतामा आएका प्रसाईले उठाएका मुद्दामा कुनै न कुनै दल एक देखिन्छन् वैदेशिक रोजगारीमा गएका युवालाई स्वदेश फर्काउन सक्ने वातावरण बनाई स्वदेशमै रोजगारी सिर्जना हुन सक्ने वातावरण बनाउनु पर्ने उनको अभियान राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग मिल्छ रासपाले त वैदेशिक रोजगारीमा गएका युवाहरूको सेन्टिमेन्ट जितेरै आफूलाई संसदसम्म पुर्याएको हो बैङ्क तथा वित्तीय संस्था लघुवित्त तथा सहकारीबाट नागरिक ठगिएको विषय पनि अन्य दलबाट पटक पटक उठ्ने गरेको छ रवि रवि लामी सानको अस्ति जुन बोल्नुभयो बो एउटा कुरा हिजो होला र अस्ति एक दिन बोल्नुभयो बो शङ्कर्दो साक्वाको विषयमा मैले शङ्करदो साक्वाको विषयमा पाँच वर्ष अगाडि भनेको थिएँ बाबा चौध सय कतिमा एकजना सुन व्यापारी हुन् भक्तबरका उनले आफ्ना देशका जनतालाई सबै पैसा तिर्दिएर त्यतिखेर ऋण मोचन गरिदिएका थिए मैले अहिले के भने यी गरिबहरूको ऋण मोचन गरिदेऊ न घर प्रसाईले यस विरुद्ध आवाज उठाए पनि बैङ्कलाई वैधानिक लुटेरा भनेर ठुला दलकै जिम्मेवार नेताले बेला बेला बोल्दै आएको विषय हो यस हिसाबले पनि प्रसाईको वित्तीय संस्था विरुद्धको आवाज पनि अन्य दलका एजेन्डासँग मिल खान्छ यसमा प्रसाईले खरो बोलेका छन् अरू दलका नेता नियमन गर्नुपर्ने भन्दै सुस्तरी बोलेका छन् सङ्घीय संरचनामा त राष्ट्रिय जनमोर्चा र राष्ट्रिय प्रजातन्त्र पार्टी विरोधमा नै छन् तपाईँहरूलाई के भन्छु सिक्किमका नेपालीहरूसँग पैसा छ तर सिक्किमका नेपालीहरूसँग पहिचान छैन भूगोल छ व्यक्तिहरू छन् तर पहिचान छैन हाम्रो पनि भूगोल होला तपाईँहरू हुनुहुन्छ होला तर यो पहिचान हराउला नेपाल भन्ने शब्द हराउला त्यस कारणले गर्दाखेरि कर नेपाल भन्ने शब्द मेटिन कमेटी जुन मुद्दा प्रसाईको अभियानमा पनि छ वर्तमान शासन प्रणालीको विकल्पमा राज संस्था सहितको नयाँ शासन व्यवस्थामा अहिले प्रसाईको जोडबल छ यही मुद्दालाई स्थापित गर्न उनले बिहिबार बल्खुमा राज संस्थाको पक्षधरहरूको शक्ति प्रदर्शन नै गरे प्रदर्शन मात्र नभएर उनले भने जस्तो गणतन्त्रलाई ठाडो चुनौती दिए सरकार र प्रशासनलाई झस्क्याए सहितको प्रजातन्त्रको मुद्दा राप्रभाले पनि बोकेको मुद्दा हो यही मुद्दा बोकेका प्रसाईसँग एकै ठाउँमा रहने बारे भने राप्रभामा दुई धार छ संहिता विरोधी एउटै मुद्दामा पनि जनमोर्चा र प्रसाई एकै ठाउँमा छैनन् राष्ट्रियताको मुद्दा एमालेसँग ठ्याक्कै मिले पनि अहिले प्रसाईको मुख्य दुश्मन नै एमाले देखिएको छ बिहिबार गणतन्त्रको खिलाफमा उभिएको प्रसाई समूह र गणतन्त्रको बाहक एमालेको भातृ सङ्गठन युवा सङ्घ नेपाल जनप्रदर्शनमै थिए सुशासन भ्रष्टाचार विरुद्धमा सबै दल छन् प्रसाईको मुद्दा यससँग मिल्दोजुल्दो भए पनि उनीहरू एक्ला एक्लै छन् यी मात्र होइनन् मुलुकभित्रको व्यतिथि विरुद्धको आवाजमा पनि प्रसाई र दलका नेताबीचको धारणा धेरै मिल्दोजुल्दो छ प्रसाईले मेडिकल शिक्षा र नेपालको स्वास्थ्य प्रणाली सुधारको माग राख्दै अनसन बस्ने डाक्टर गोविन्द केसीको चरित्रलाई गलत भन्दै आएका थिए प्रसाईकै आशयको भाषा शनिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले पनि दोहोऱ्याएका छन् उनले वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसी मेडिकल माफियाद्वारा सञ्चालित भएको आरोप लगाएका छन् राष्ट्रिय ट्रमा सेन्टरले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री बस्नेतले वरिष्ठ चिकित्सक केसीले बेला बेलामा अनसन बस्ने कुरा मेडिकल गिरोह जस्तो गलत मान्छेहरूको फन्दामा परेर भइरहेको आरोप लगाए जुन कुरा प्रसाईले धेरै अघिदेखि नै उठाउँदै आएका थिए यसरी नयाँ अभियान अघि सारेका प्रसाई आफै अराजक देखिए पनि उनले अघि सारेका मुद्दामा भने कुनै न कुनै दल नजिक देखिन्छ तर उनको सबै मुद्दामा एक भएर अन्य कुनै दलले साथ दिने अवस्था भने अहिलेसम्म देखिएको छैन